कपालको देखाइरहेको छु कपाल देखिन्छ होला यस्तो झर्ना तिनीहरूले माया गर्न चाहिँ नछोड्नु होला नराम्रै भए पनि भिडियो चाहिँ आइरहने गर्छ पाङ्ग्रै पाङ्ग्रै छ हेलो एभ्रिवान नमस्ते डगदिया तपाईँहरूलाई आज म नयाँ भिडियोको साथमा आइसकेको छु तपाईँहरूको साथी निर्मला मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला त्यही हो आज चाहिँ म घरभन्दा धेरै मासतिर आइरहेको छु ऐसेली खानु आएको खास गरी ऐसेली नै रहेन रहेछ अहिलेको सालको राम्रो फलेन पनि छ त्यही हो अनि अब यति माथि आइसके पछाडि हामी पर झर्नासम्म जाने कुरो छ झर्ना भएको ठाउँमा तपाईँहरूलाई म देखाउने नै छु हेर्दै गर्नुहोला साथीहरू मौसमले च्यालेन्ज गरिरहेको छ हामी घरमा हुँदा चाहिँ दामी घाम लागिरहेको थियो नि त मासतिर निस्केको अहिले चराचुरुङ्गीको आवाज सुनिराख्नु भयो होला मौसम चाहिँ अलिक पानी परिरहेको छ त्यही होला बोल्नु पर्ने सकेरमा हामी चाहिँ सानो शेर्पा गाउँ आइसक्यौँ अब झर्ना भएको ठाउँ पुग्न लागिसक्यौँ नि त जाँदैछौँ म तपाईँहरूलाई नि म झर्ना देखाउने नै छु थोरै त देखिसकेको छ अब छेउमै गएर देखाउने यो यहाँ झर्ना यसरी झरिरहेछ माथिबाट तलसम्म अस्तिभन्दा अलिक ठुलो हुँदै रहेछ बर्खा लाग्यो नि तलबाट भएर ठुलो ठुलो हुँदै हामी चाहिँ झर्ना भएको ठाउँमा आइसक्यौँ अनि पानी परिरहेछ नि त त्यही भएर त्यहाँ बसिरहेको छौँ अनि तपाईँहरूकै लागि भनेर यहाँ झर्ना देखाउने कोसिस गर्दैछौँ होइन अनि रमितले पनि जानुपर्छ भन्नुभयो तपाईँहरूको लागि नै भिडियो तपाईँहरू पनि हेर्नु होला भनेर हाम्रो ठाउँको झर्ना अनि त्यही भएर हामी एकछिन पछाडि माथि जानेछौँ अनि यहाँ चाहिँ अहिले चाहिँ पानी परिरहेछ त्यही भएर बसिरहेको छौँ पुलबाटै तपाईँहरूलाई झर्ना देखाउँदैछौँ है त्यही साथीहरू तपाईँहरू पनि हामी सँगसँगै इन्जोय गर्नु होला हाम्रो भिडियो हेरेर अनि तपाईँहरू त्यही हो हाम्रो गाउँठाउँको ठाउँहरू तपाईँहरूलाई पनि देखाउने कोसिस गर्दैछौँ राम्रो मानेर हेरिदिनु होला अनि त्यहाँ चाहिँ निर्मला कहाँ बस्दैन झर्ना यस्तो कपाल यो खालको देखाइरहेको छु कपाल देखिन्छ होला यस्तो झर्ना अहिले म देखाउनु त कत्रो आइडो मसँगसँगै आउनु होला झर्ना हेर्नुको लागि म पनि पानी परिरहेको थिएँ छिटो छिटो गर्दैछ बोकेरै गइरहेको थिएँ नि त रमितले चाहिँ माथि जानुहुन्न भन्दै थियो त्यो झर्नाको चाहिँ म लड्छ भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ झर्ना देखेपछि लास्टै जानु मन लाग्यो नि गएर त्यहाँ उयो फोटो खिचेँ अनि भिडियो बनाउनको लागि तर पछाडिबाट पानी आएर छिटो हावाले हल्ला गरेको थियो अनि गाह्रो लाग्दो रहेछ हावाले लास्टै रमाइलो भएर आएको थियो अनि यो हामी झर्नामा फोटो खिच्यौँ भिडियो बनायौँ त्यस पछाडि हामी फेरि गौथालातिर लाग्यौँ पसल आज चाहिँ विशेष गरी पूजाको बाधा थियो हाम्रोमा हाम्रो गाउँतिर चाहिँ पूजा भएपछि बाधा गर्दो रहेछ नि त काम गर्नु नहुने त्यही भएर घरमा बस्नु नै अल्छी लाग्यो त्यही भएर घुम्न पनि हुन्छ भन्दै हामी मासतिर गयौँ अनि मासतिर दिदीले गाई चराउँदै हुनुहुँदो रहेछ अनि कस्तो राम्रो राम्रो गाईको बाछाहरू रहेछ अनि रमितले पनि कति राम्रो गाई गोरु हो भन्दै हुनुहुन्थ्यो अनि हामी नि त्यस्तै गर्दै भिडियो बनाउँदै माथि पसलतिर लाग्यौँ अनि पसलबाट तेलहरू थिएन तेल मैदा यस्तै चिनीहरू के किन्नको लागि हामी पसलतिर लाग्यौँ पसल जाँदैछौँ हामी चाहिँ हामी गौतला आइसक्यौँ अनि पसल जानुभन्दा अगाडि चाहिँ यता गुम्बातिर आइयो अनि त्यहाँनिर सानो गाउँ भए पनि कस्तो राम्रो छ नि त शेर्पा गाउँ अनि शेर्पा गाउँको भिडियो गाउँहरू देखाउँदैछौँ तपाईँहरूलाई पनि अनि यहाँ गुम्बा रहेछ होइन छ अनि पहिले यो ढलान गरेको थिएन नि त प्लास्टर अहिले चाहिँ ढलान प्लास्टर गर्नुभएको रहेछ अनि राम्रो बनाउनु भएछ त्यही हो अनि यहाँ घुम्दैछौँ हामी चाहिँ अनि रमित चाहिँ यो गुम्बा चाहिँ के भन्छ बन्द रहेछ नि त खुल्ला रहेछ अनि त्यही भएर यहाँ घुम्दैछौँ बाहिरबाटै अनि यहाँ चाहिँ पाप लाग्छ उल्टो घुम्यो भने भन्दै हुनुहुन्थ्यो रमित चाहिँ अनि यताबाट घुम्नुपर्छ भनेर घुम्दै हुनुहुन्थ्यो अनि बर्खा लागिसक्यो आजभोलि त पानी पनि आइरहेछ अनि हरियाली सिनहरू कस्तो राम्रो सिनहरू देख्छ आलु चाहिँ सबै ठाउँ यस्तै रहेछ है
आलु गोड्दो रहेछ। यो हामी चाहिँ पसल पुगेर घर फर्किँदैछौँ अहिले चाहिँ। अनि यता आलुबारीहरू यस्तो रहेछ। अनि शेर्पा गाउँतिर चाहिँ हाम्रोतिर चाहिँ खन्ने बेला भइसक्यो, खन्दैछौँ आजभोलि हाम्रो गाउँतिर चाहिँ। अनि यता चाहिँ अलिक मासतिरै पर्छ नि त, भर्खर भर्खर बोट मर्न लाग्दै रहेछ। अनि यहाँ गहुँ जौँ पनि यस्तो राम्रो रहेछ। जौँ चाहिँ अलिक नपाकी रहेछ, अलिक अगुवा चाहिँ पाकेको रहेछ। अनि हाम्रो तलतिर त हाम्रो गाउँतिर त छर्नेहरूले गहुँ जौँ पनि काटिसक्यो। यहाँ चाहिँ अलिक माथि नै पर्छ, पहाडको पनि अलिक हिमाली भेग नै हो यो चाहिँ। हाम्रो चाहिँ अलिक तलतिर पर्छ। त्यस्तै छ हाम्रो गाउँ। फाइनली हामी चाहिँ दिदीको घर आइपुगिसक्यौँ। अनि दिदीले खाजा खाएर जाऊ भन्नुभयो, दिदीको घरमा बस्यौँ। अनि त्यहाँ उहाँले रोप्नुभएको फुलहरू यस्तो राम्रो फुलिरहेको रहेछ फुलहरू। अनि त्यही भएर मैले थोरै भिडियो बनाइरहेको छु। अनि फुलहरू धेरै मन पर्यो नि त, अनि मलाई फुलहरू मनपर्छ तै पनि। अनि दिदीको घरमा यस्तो थरीको फुलहरू फुलिरहेर छ, त्यही भएर हामीले भिडियो बनायौँ। अनि भान्जीले यो यहाँ पनि यस्तो राम्रो छ भन्दै फुल देखाउँदै थियो। अनि त्यो भिडियो बनाउनु भन्दै थियो, सानो छ नि त भान्जी चाहिँ, त्यही भएर हामीले भिडियो बनाउँदैछौँ। खास गरी हामी आज ऐसेलु टिप्टोको लागि आएको थियौँ। ऐसेलु र काफल खानको लागि सधैँ यही टाइममा हुन्थ्यो। अहिलेको चल्दा खासै फलेन पनि छ, पाइएन पनि। अनि काफल त झन् एउटा पनि पाइएन। अनि ऐसेलु चाहिँ अलिअलि रहेछ, त्यो पनि चराले खाइहालेको, त्यति राम्रो नपाकिरहेछ। यो बढी वर्षत भएको कारणले होला, मिठो पनि रहेनछ, उसको बिउ झरिगएको। अनि त्यो अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अनि यति माथि आइसके पछाडि हामी चाहिँ माथि पसलसम्म पुगेर आयौँ नि त। हाम्रो गाउँमा पसल धेरै टाढा छ, अनि त्यही भएर माथि गौतला गएर 1-2 घन्टाको बाटोको फक जानुपर्छ हामी चाहिँ पसल। अनि त्यो पसलमा पुगेर यसो तेल के मसलाहरू किनेर हामी घर फर्किँदैछौँ, त्यही हो। अनि मेरो भिडियो हजुरहरूले हेरेर कस्तो लाग्छ त्यो चाहिँ प्रतिक्रिया दिनु नभुल्नु होला। अनि जस तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो होला भन्ने आशामै छ कि छु। बोल्न पनि त्यति राम्रो आउँदैन है। अनि त्यस्तै हो बोली चाली चाहिँ। अनि त्यही हो, सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। खै के जति भन्छ मलाई चाहिँ त्यति राम्रो बोल्न पनि आउँदैन, त्यही भएर भिडियोको क्वालिटीहरू पनि राम्रो हुँदैन। त्यही हो, सबैजनाले माया गर्न चाहिँ नछोड्नु होला। नराम्रै भए पनि भिडियो चाहिँ आइरहने गर्छ बेला बेलामा। बाई बाई।